विशेष गरी डिजाइन गर्ने क्रममा आवश्यकता अनुसार अब्जेक्टहरूलाई बङ्ग्याउने, सोझ्याउने, आकारलाई ठुलो या सानो पार्ने र निश्चित भागहरूलाई आफूले चाहेअनुसार कपिजहरू बनाउने जस्ता कार्य गर्नु हो। यी चिजहरूको विस्तृत जानकारी दिँदै हेङ्ला डिजाइनद्वारा प्रस्तुत भइरहेको वी द विनर इन ग्राफिक कोर्स अन्तर्गत च्याप्टर 3 सेपिङ डकुमेन्टमा म धर्मराज तामा हजुरलाई पुनः स्वागत गर्दछु। भिडियोको डिस्क्रिप्सनमा गई च्याप्टर 3 सेपिङ डकुमेन्ट नामक फाइललाई डाउनलोड गर्नुहोस्। फिक्स स्टेट इमेज युजिङ पर्सपेक्टिभ क्रप टुल नामक फोटोलाई फोटोसपमा खोल्नुहोस्। टुल प्यानलमा गई क्रप टुलमाथि माउसलाई 2 सेकेन्ड दबाइराखी पर्सपेक्टिभ क्रप टुल छान्नुहोस्। पर्सपेक्टिभ क्रप टुलको काम भनेको नै बाङ्गिएको या टेढो परेको फोटोलाई सिधा पार्नु हो। यस टुललाई प्रयोग गरी हेरौँ है त। माथि कन्ट्रोल प्यानलमा फ्रन्ट इमेज बटनमा क्लिक गर्ने हो भने फोटोको वास्तविक विथ, हाइट र रेजोल्युसन मापन गर्न सकिन्छ। यसै गरी क्लियर बटनले भने विथ, हाइट र रेजोल्युसनलाई खाली गर्ने काम गर्दछ। फोटोको आवश्यकता हेरी माउसले 4वटा कुनाहरूमा क्लिक गर्दै पोइन्ट्सहरू बनाउँदै जाउँ। पहिले यो पोइन्टलाई जुम इन गरी पोइन्टलाई एक्युरेट ठाउँमा राखिदिउँ र किबोर्डमा कन्ट्रोल 0 प्रेस गरी फिट टु विन्डोज गरिदिउँ। साथसाथै बाँकी 3वटा पोइन्ट्सहरूलाई पनि यही तरिका अपनाइदिउँ। अब भने किबोर्डमा इन्टर प्रेस गरी फोटोलाई सिधा बनाइदिउँ। अब क्रप इज निडेड नामक फोटोलाई फोटोसपमा खोल्नुहोस्। टुल प्यानलमा क्रप टुल छानिदिउँ। माथि कन्ट्रोल प्यानलमा अनकन्स्ट्रेन्ट एक्टिभ भएर बसेको छ। यसको मतलब हामीले जथाभावी फोटोलाई क्रप गरी आकार हेरफेर गर्न सक्छौँ। र किबोर्डमा इन्टर प्रेस गरी फोटोलाई क्रप गरिदिउँ। कन्ट्रोल Z प्रेस गरी अन्डु गरिदिउँ र अनकन्स्ट्रेन्टमा क्लिक गर्दा अरू विभिन्न अप्सनहरू देख्न सक्छ। यिनीहरू भनेको फोटोलाई विभिन्न साइजमा काट्नका निम्ति फोटोसपले आफैले बनाइदिएको साइजहरू हो। हामी आफ्नै साइज बनाई फोटोलाई क्रप गरी हेरौँ है त। साइज एन्ड रेजोल्युसनलाई छानी यो डायलग बक्समा मेजरमेन्टलाई इन्च र पिक्सल पर इन्च राखी विथ 6, हाइट 4, रेजोल्युसन 300 राखी सेभ एज क्रप प्रिसेट एक्टिभ गरी ओके प्रेस गर्नुहोस्। अब न्यू क्रप प्रिसेट डायलग बक्समा कुनै नाम दिउँ। म हेङ्ला नाम दिई ओके प्रेस गरिदिन्छु। अब भने माथि कन्ट्रोल प्यानलमा अनकन्स्ट्रेन्टको ठाउँमा हेङ्ला विथ 6 इन्च, हाइट 4 इन्च सेट भएको छ। यो ड्रप डाउन बटनमा क्लिक गरी कुनै पनि अप्सन छान्न सक्नुहुन्छ, तर म भने हेङ्ला नै छान्छु। फोटोको साइज जुनसुकै भए तापनि अब मैले 2 पटक इन्टर प्रेस गरेँ भने 6 इन्च बाई 4 इन्चको साइजमा परिणत हुन्छ। कन्ट्रोल 0 प्रेस गरी फिट टु विन्डोज गरिदिउँ र आफूलाई फोटोको कुन भाग मात्र चाहिने हो त्यतिलाई मात्र यसरी तानी इन्टर प्रेस गरिदिनु। अब हजुरहरूले निश्चित गर्नुपर्ने कुरा भने माथि कन्ट्रोल प्यानलमा विथ र हाइटमा प्रयोग गरेको भ्यालुको आधारमा क्रप पश्चात फोटोको साइज बन्दछ। चाहे हामीले थोरै या धेरै भाग लिई क्रप गरेको होस्। इमेज मेनुमा गई इमेज साइज जाँच्ने हो भने यो डायलग बक्समा भ्यालु सेन्टिमिटरमा देखाएको छ। यसको मेजरमेन्टलाई इन्चमा परिणत गरी विथ 6 इन्च, हाइट 4 इन्च देख्न सक्छौँ। अब म माथि कन्ट्रोल प्यानललाई यथावत राखी फोटोको सानो भागलाई क्रप गरी इन्टर प्रेस गरिदिन्छु। फेरि इमेज मेनुमा इमेज साइज मेजरमेन्टलाई इन्च परिणत गरी हेर्दा फोटोको साइज 4/6 नै हुन्छ।
अब क्रप इन्टु पासपोर्ट साइज फोटोलाई फोटोसपमा खोलौँ। यो फोटोलाई हामी पासपोर्ट साइजको फोटोमा परिणत गरी प्रिन्टमा कसरी पठाउने भन्ने कुरा सिक्नेछौँ। क्रप टुललाई एक्टिभ गरी माथि कन्ट्रोल प्यानलमा ड्रप डाउन लिस्टलाई क्लिक गरी साइज एन्ड रेजोल्युसन छान्नुहोस्। यो डायलग बक्समा मेजरमेन्टलाई इन्च, विथ 1.22, हाइट 1.5, रेजोल्युसन 300 राखी यसपटक सेभ एज क्रप प्रिसेटलाई अनचेक गरी ओके प्रेस गरिदिउँ। यहाँ हामीले क्रप गाइड देख्न सक्छौँ। यसको तल्लोपट्टि यो भागमा गई माउसले तल र माथि गरी आफूलाई चाहिने भाग मात्र राखी इन्टर प्रेस गरिदिनुहोस्। अब भने यो फोटो पासपोर्ट साइजको फोटोमा परिणत भइसकेको छ र यसलाई प्रिन्टमा पठाउने तरिका पनि सिकिहालौँ है त। सेलेक्ट मेनुमा गई अल क्लिक गरी किबोर्डमा Ctrl+0 प्रेस गर्नुहोस्। किबोर्डमा Ctrl+C ले कपी, Ctrl+N प्रेस गरी मेजरमेन्टलाई इन्च, विथ 6, हाइट 4, रेजोल्युसन 300 राखी बाँकी सबै जस्तोको त्यस्तै राखी ओके प्रेस गरिदिउँ र किबोर्डमा Ctrl+V प्रेस गरी फोटोलाई पेस्ट गरिदिउँ। मुभ टुल एक्टिभ गरी यो फोटोको कुनै कलरमा माउसले दबाई माथि यो ठाउँमा राखिदिनुहोस्। यदि मुभ टुल प्रयोग गर्न जान्नुभएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ, हेर्न सक्नुहुनेछ। अब यो फोटोको 3वटा कपीहरू बनाऊ। फोटोसपमा कपिज बनाउने अनेक तरिकाहरू छन् भने यो भिडियोमा म एकदम सजिलो तरिका सिकाउनेछु। किबोर्डमा Ctrl+J 3 पटक दबाए 1, 2, 3। लेयर प्यानलमा 3वटा डुप्लिकेट कपिजहरू बनिसकेका छन्। Ctrl+J प्रयोग गर्नाले जुन ठाउँमा इमेज सेलेक्सन भएको त्यही ठाउँमाथि डुप्लिकेट कपिजहरूलाई खप्याएर राखिदिन्छ। अब यो फोटोलाई तानेर राइट साइडतर्फ लैजाऊ। पहिला माउसले यसरी लैजानुहोस्। लैजाँदै किबोर्डमा शिफ्ट प्रेस गरिराखी अरू कपिजहरूसँग प्यारलाल गर्दै यो ठाउँमा लगी पहिले माउसलाई छाड्नुहोस् अनि मात्र शिफ्टलाई छाडिदिनुहोस्। अब यो डकुमेन्टको बाहिरपट्टि गई यसरी माउसले ड्र्याग गरी सबै लेयर्सहरूलाई सेलेक्ट गरिदिउँ। माथि कन्ट्रोल प्यानलमा डिस्ट्रिब्युट होराइजोन्टल सेन्टर आइकनमा क्लिक गरी सबै फोटोको कपिजहरूलाई यसरी फैलाइदिउँ। अब किबोर्डमा अल्ट दबाई राखी माउसले तलतिर तानिदिउँ र तान्दै किबोर्डमा शिफ्ट पनि दबाई माथिल्लो फोटोहरूसँग प्यारलाल गर्दै यस ठाउँमा राखी पहिले माउसलाई छाडिदिनु अनि मात्र शिफ्ट र अल्ट बटनलाई। अब फेरि पुनः एकपटक डकुमेन्टको बाहिर गई यसरी सबै लेयरहरूलाई सेलेक्ट गरिदिउँ र किबोर्डमा Ctrl+G प्रेस गरी एउटा ग्रुप बनाइदिउँ। यो ग्रुप भएको फोटोहरूलाई व्हाइट क्यानभासको बीचमा राख्ने काम गरौँ है त। माथि सेलेक्ट मेनुमा गई अल क्लिक गरी क्यानभासको वरिपरि सेलेक्सन गरिदिउँ र कन्ट्रोल प्यानलमा अलाइन भर्टिकल र अलाइन होरिजोन्टल सेन्टर आइकनमा क्लिक गरी फोटोको ग्रुपलाई क्यानभासको बीचमा राखिदिनुहोस्। अब पालो रहेको छ यसलाई प्रिन्टमा पठाउने तरिका। फाइल मेनुमा गई सेभ एज क्लिक गरिदिउँ र सेभ एज डायलग बक्समा डेस्कटप छानी फाइल नेमलाई 4R=1 राखी फर्मेटमा जेपेग छानी सेभ क्लिक गरिदिनुहोस्। अब
यो डायलग बक्समा सबै कुरा यथावत राखी ओके गरिदिनुहोस्। डेस्कटपमा OR=1 को नाम फाइल बनिसकेको छ। OR को अर्थ 4 इन्च बाइ 6 इन्च र =1 भनेको 4 बाइ 6 इन्च साइजको एकवटा पेपरमा प्रिन्ट गरिदिनु भनेको। यसै गरी OR=2 भनेको चाहिँ 4 इन्च बाइ 6 इन्च साइजको दुईवटा पेपरमा प्रिन्ट गरिदिनु भनेको हो। OR=1 भन्दा 8वटा फोटोहरू आउँथ्यो भने =2 राख्दा 16वटा फोटोहरू आउँछन्। अब स्लाइस द इमेज नामक फोटोलाई फोटोसपमा खोल्नुहोस्। टुल प्यानलमा स्लाइस टुल एक्टिभ गरी आफूलाई चाहिने भागमा यसरी ड्र गर्नुहोस्। यो ड्र गरेको भागहरूलाई मोडिफाई गर्नु परेमा स्लाइस सेलेक्सन टुल एक्टिभ गरी मोडिफाई गर्न लागेको स्लाइस बक्सलाई छाने कुनै साइड या कर्नरमा गई यसरी मोडिफाई गर्न सक्छौँ। यी स्लाइस टुल प्रिन्टिङका लागि प्रयोग गरिँदैन। यो वेब डेभलपरहरूले इमेजलाई मल्टिपल पिसेसहरूमा बनाउनका निम्ति प्रयोग गर्दछन्। हालको समयमा यो टुल प्रयोगमा ल्याएको भने छैन, तर यसले कसरी काम गर्छ भनेर हेरिहालौँ है त। फाइल मेनुमा गई सेभ फर वेब क्लिक गरी यो डायलग बक्समा जेपेग गरी क्वालिटी 100 राखी सेभ क्लिक गरिदिनुहोस्। अब यो डायलग बक्समा डेस्कटप छानी न्यू फोल्डर बनाई ओपन गरिदिउँ र फर्म्याटमा इमेज 1 राखी सेभ क्लिक गरिदिनुहोस्। अब डेस्कटपमा गई स्लाइस नामक फोल्डरलाई डबल क्लिक गरी इमेज फोल्डरलाई डबल क्लिक गरी खोलेर हेर्दा हामीले स्लाइस टुलले स्लाइस गरेका आधारमा इमेज मल्टिपल पिसेसहरूमा सेभ भएका छन्। हस्त अर्को भिडियोमा हामी च्याप्टर 4 स्याम्पलिङ कलर सुरुवात गर्नेछौँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।